ल है। अब त्यहाँ मैले हिजो गराएको के थियो अरे, यो क्रुड अपरेसन मैले गराएँ र एसक्युएल को बेसिक अपरेसन कसरी गर्ने भन्ने कुरा मैले W3 स्कुलबाट लाइभ एक्जाम्पलको थ्रु मैले देखाएँ होइन, हो कि नै? W3 स्कुलबाट मैले लाइभ एक्जाम्पल गराएँ। यसरी गरेर हामीले हिजो गरेको थिएन होइन। यहाँभित्र हामीले के गरे, एउटा चाहिँ यो एसक्युएल भनेको के भने इन्ट्रोडक्सन हेऱ्यो, र सेलेक्टले के गर्छ, डिस्टिङले के गर्छ, वेयरले के गर्छ, एउटा कन्डिसन लाउन हेल्प हुन्छ, यो पनि कन्डिसन लाउन हेल्प गर्ने होइन। यसले चाहिँ डाटालाई भएकोलाई तानेर ल्याउन हेल्प गर्ने यो सेलेक्टले। सेलेक्ट चाहिँ केमा आउँछ, क्रुड अपरेसनमा आउँछ होइन। अनि यो चाहिँ के भयो, यो सबै कन्डिसन भयो। इन्सर्ट पनि के भयो, एउटा कन्डिसन भयो, सरी अर्डर बाई पनि के भयो, कन्डिसन भयो। इन्सर्ट भनेको के हो, इन्सर्ट भने केमा आउँछ, क्रुड अपरेसनमा आउँछ होइन। यसले के गर्छ, क्रिएट अपरेसन गर्छ नि होइन। क्रुडमा अगाडिको सी भनेको के हो, इन्सर्ट हो। नल भ्यालु भनेको यो पनि यो भ्यालु कन्डिसन के गर्दाखेरि नल हुन्छ, के गर्दा हुँदैन, कस्तालाई नल राख्ने कि नराख्ने कलममा भन्ने कुरा है। यो पनि एउटा कन्डिसन जस्तै हो। र यो अपडेट भनेको के हो, क्रुड अपरेसनको अपडेट। त्यहाँ भएको डाटाबेसलाई मोडिफाई गर्नेलाई हामीले के भनिन्छ, अपडेट भनिन्छ। डिलिट भनेको के हो, त्यहाँ भएको डाटालाई डिलिट गर्ने। इन्सर्टले हाम्रो यहाँ भए मध्येमा डाटाबेसलाई चेन्जै नगर्ने भनेको के हो, सेलेक्टले मात्रै चेन्ज गर्दैन। सेलेक्टले के गर्छ, त्यहाँ भएको डाटालाई ल्याएर अगाडि देखाउने काम मात्रै गर्ने हो। यसले केही पनि चेन्ज गर्दैन डाटाबेसमा। तर यसले के गर्छ, डाटाबेसमा ल डाटा ल थप्छ होइन। यसले डाटालाई मोडिफाई गरिदिन्छ, यसले के गरिदिन्छ, डिलिट गरिदिन्छ। भनेको सबैले केही न केही डाटालाई मोडिफाई नभए डिलिट या अपडेट गरिरहेको छ। तर यो सेलेक्टले के गरिरहेको छ, त्यहाँ भएको डाटालाई मात्रै तानेर ल्याउने काम हो। यसको अरू केही काम छैन। हेर्नु त, इट्स युज टु सेलेक्ट डाटा फ्रम द डाटाबेस। डाटालाई सेलेक्ट गरेर ल्याउने मात्रै हो भन्ने हो है यो। अपडेटले के गर्छ, मोडिफाई गर्छ। हेर त, एक्जिस्टिङ रेकर्डलाई के गरिदियो, मोडिफाई गरिदियो टेबलमा भएको रेकर्डलाई होइन। यो कुरा भयो। हामीले यो हेऱ्यो, मिनको हेऱ्यो, म्याक्सको हेऱ्यो होइन। मिन म्याक्सको काम के हो, टप भनेको सेलेक्ट हामीलाई कन्डिसन लाउन छ भने त्यति बेला युज गर्न सक्यो। यो पनि कन्डिसन लाउँदाखेरि गर्न सक्यो होइन, तान्दाखेरि। यो कुराहरू भयो। यो जोइन्टहरू पछि हेरौँला, आज नै हेरौँ। आज चाहिँ के गरौँ भन्दाखेरि सुरुबाट जाऊँ। यो मैले सुरुमा क्रुड अपरेसन यो कसरी काम हुँदो रहेछ भन्ने कुरा मैले गराएँ होइन। अब आजबाट के गर्ने, सुरुबाट यो यहाँबाट सुरु गरौँ। हाम्रो यो इन्जिनियरिङको 9 क्लास भनेको यति हुन्छ, सरी 10 क्लासका यो यति छ। यो पुरै भ्याइदिउँ है ल। अब भ्यूमा मैले भन्दाखेरि यो भनेको के हो, मैले पहिला नै भनिसकेको छु, त्यही पनि एकचोटि रिपिट भन्छु। यो अब यो मैले दिइसकेको छु। मैले यसको डिस्क्रिप्सनमा, भिडियोको डिस्क्रिप्सनमा मैले क्वेसन दिन्छु, यो पुरै सल्भ गर्ने है यसको क्वेसनहरू। मैले आज भनिदिन्छु यसको बारेमा र तिमीलाई सल्भ गर्ने। अब डाटाबेस सिस्टम भनेको के हो, अब मैले भनेअनुसार यहाँ हेर्दा हामीले अघि नै के गरेर डाटालाई इन्सर्ट गर्ने, रिड गर्ने, अपडेट र डिलिट गर्ने अपरेसन हेरेको थियौँ नि योभन्दा अगाडि। अब हो त अपरेसन गर्नु र कसरी त एउटा सिस्टममा हुन्छ नि होइन, त्यो कुराहरू क्रिएट गर्ने, अपडेट गर्ने, रिड गर्ने, डिलिट गर्ने। अब एउटा पुरै कम्प्लिट सिस्टमलाई हामीले के भनिन्छ, डाटाबेस सिस्टम भनिन्छ। जस्तो कुनै पनि एउटा स्कुल म्यानेजमेन्ट सफ्टवेयरमै हेर्ने भने पनि, या कुनै पनि हस्पिटल म्यानेजमेन्ट सफ्टवेयर, या अरू एक्सेट्रा सफ्टवेयर होइन, जुन पनि सफ्टवेयरमा हामीले के हुन्छ, हाम्रो त जुन पनि सफ्टवेयरमा हाम्रो डाटाबेस हुन्छ। हाम्रो डाटाबेस सिस्टम भनेको के, एउटा मात्रै डाटा होइन कि, ह्युज। अब भए जतिको डाटालाई हामीले स्टोर गरेर राखेको हुन्छ नि, एउटा सिस्टममा राखेको हुन्छ। स्कुलको पनि एउटा सिस्टम भयो, त्यस्तै अर्को सिस्टम, सबैको सिस्टम मिलाएर राख्नेलाई हामीले के भन्छ, डाटाबेस सिस्टम भनिन्छ है। एउटा कम्प्लिट सिस्टम। जस्तो एउटै स्टुडेन्टको मात्रै हाल्ने मात्रै, एउटा रेकर्ड मात्रै हाल्ने होइन, तर पुरै भए जतिको रेकर्डलाई, कलेक्सन अफ रेकर्डलाई हामीले के भनिन्छ, एउटा डाटाबेस सिस्टम भनिन्छ है। अब हो त डाटाबेस सिस्टमलाई चाहिँ अब त्यति हेर त कति ह्युज। अब स्कुलकै हेर्दाखेरि पनि कति धेरै डाटाहरू हुन्छ नि होइन, स्टुडेन्टको हुन्छ, अनि त्यसपछि अनि टिचरको हुन्छ होइन, अनि त्यसपछि बस ड्राइभरको हुन्छ, एक्सेट्रा एक्सेट्रा कति धेरै स्टाफ्सहरूको हुन्छ होइन, कति धेरै हुन्छ। हो त्यसलाई म्यानेज गर्ने मान्छेको नाम के हुन्छ, त्यसलाई जसले म्यानेज गर्छ यसलाई, त्यसलाई हामीले डाटाबेस म्यानेजर भनिन्छ है। र युजर भनेको जसले चलाउने भयो त्यसलाई। अनि त्यसपछि अर्को के छ, निड अफ अर्गनाइजेसन। किन हामीलाई डाटाबेस चाहिन्छ, डाटाबेस चाहिने त धेरै कारण छ नि होइन हाम्रो, हो कि न। हामीलाई चाहिँ रेकर्डलाई, डाटाबेस भनेको कुनै ठाउँमा सेन्ट्रल लोकेसनमा राख्यो भने के गर्न सक्यो, त्यसलाई हामीलाई चाहिएको बेला चाहिँ युज गर्न सक्यो नि होइन, कुनै पनि ठाउँबाट हामीले युज गर्न सक्यौँ।
डाटालाई मेन्टेन गरेर राखेछ भने इनकेस हराउने पनि चान्स के हुने भयो, कम हुने भयो। र यसको धेरै छ, यसको नेट छैन, यो हेरौँला यसको पनि। र अर्को के छ, क्लाइन्ट सर्भर आर्किटेक्चर। यो क्लाइन्ट सर्भर आर्किटेक्चर भनेको के हो भन्ने कुरा हुन्छ है। अब यो र यसमा चाहिँ हल्का डिफ्रेन्स छ। यो भनेको डाटाबेससँग मात्रै रिलेटेड भयो, यो भनेको के भयो, एउटा क्लाइन्ट सर्भर छुट्टै आर्किटेक्चर जस्तै हुन त त्यही हो, तर यो के हो, हल्का फरक मानिन्छ यसलाई। जस्तै यो भनेको के भयो, एउटा डाटाबेसकै कुरा भइरहेको छ नि पुरै, होइन, पुरै डाटाबेसको भएको छ। अनि यसमा के हुन्छ भन्दाखेरि यो क्लाइन्ट सर्भर आर्किटेक्चरमा चाहिँ हाम्रो जस्तो कस्तो हुन्छ भन्दाखेरि यो के भयो, एउटा क्लाइन्ट कम्प्युटर भयो होइन, यो के भयो, एउटा क्लाइन्ट कम्प्युटर भयो। र अर्को हाम्रो के भयो, मानौँ यो चाहिँ एउटा र 1 मिनट मैले बनाइरहेको छु। हेर त, यी धेरै कम्प्युटर, एउटा दुईटा तिनवटा होइन, यतिवटा कम्प्युटर भयो। यो मैले के भनेको थिएँ, यसलाई सर्भर कम्प्युटर बनायो भने यी सबै के भयो, क्लाइन्ट कम्प्युटर। यसरी हामीले एउटै सेन्ट्रल ठाउँबाट हामीले हेर त, यो पनि क्लाइन्ट भयो, यो पनि क्लाइन्ट भयो होइन। यस्तो मोडल हामीले के भनिन्छ, क्लाइन्ट सर्भर आर्किटेक्चर भनिन्छ है। एउटा सेन्ट्रल सर्भरबाट हाम्रो पुरै मेन्टेन भइरहेको छ। जस्तो मेरो यो चाहिँ सेन्ट्रल कम्प्युटर हो होइन, यसमा चाहिँ भयो जतिको कोडिङहरू सेभ भएको छ होइन। अनि यी सबै अरू कम्प्युटरहरू हुन् जसबाट चाहिँ यसमा चाहिँ मानौँ तिमीले अलिकति काम गर्यो भने उत्तमले काम गरेको ल, र फेरि यहाँ हाल्न मन लाग्यो भने यसमा हालिदिने, फेरि अर्काले गरेको काम चाहिँ यसमा हाल्ने, फेरि अर्काले गरेको उत्तम पछि अर्को के अरे बिचनले गरेको यहाँ भयो होइन। हो त्यस्तै नेहाले गरेको काम होला यहाँ हाल्ने होइन। हो त्यस्तै सबैले जतिवटा यहाँ कम्प्युटर थप्दै जान्छन् त्यतिवटा कम्प्युटरको सर्भर सेन्ट्रल यो सेन्ट्रल ठाउँमा सेन्ट्रल कम्प्युटरमा हाल्ने। यो पनि एउटा कम्प्युटरै है, यो सर्भर भन्ने बित्तिकै कम्प्युटर होइन भन्ने होइन है। यसलाई मैले के, यो कम्प्युटरलाई के बनाएको, सर्भर कम्प्युटर बनाएको। हुन त यो पनि के हो, एउटा कम्प्युटर हो, यो पनि पुरै यिनीहरू के हो, कम्प्युटर हो। तर यो के भयो, क्लाइन्ट कम्प्युटर भयो यी होइन। यो सबै के भयो, क्लाइन्ट कम्प्युटर भयो। यो एउटा सेन्ट्रल के भयो, सर्भर कम्प्युटर हो, जसमा चाहिँ भयो जतिको अपरेसन चाहिँ हामीले गरिन्छ। जस्तो कुनै पनि एउटा स्कुलकै सफ्टवेयर बनाऊ भने तिमीले के हुने भयो, यसमा अब मानौँ यसले चाहिँ टिचरको काम गर्ने भयो भने, यसले स्टुडेन्टको काम गर्ने भयो होइन, यसले चाहिँ अरू स्टाफ्सहरूको काम गर्ने भयो भने यो तिनटैको काम के गर्नु पर्यो, एउटा सेन्ट्रल ठाउँमा राखेर एक आपसमा कनेक्टेड गराउनलाई त्यति बेला चाहिँ के हुन्छ, सेन्ट्रल ठाउँमा राख्ने। यसरी के पनि हुन्छ भन्दाखेरि डाटालाई सेयरिङ हुने भयो नि होइन। अब यसको धेरै टायर, 1 टायर 2 टायर 3 टायर भन्ने धेरै छ होइन, यो पछि हेरौँला होइन। ल अब यहाँ हेर, ओभरभ्यू भनेको यति हो। यति भने चाहिँ लगभग थ्योरी पार्टहरू यति हो। अब अलिकति गफ बढे लेख्दाखेरि एक्जाममा अलिक बढी लेख्न पर्छ होइन, त्यति मात्रै हो, नभए केही छैन यसमा। यहाँ हेर, यहाँ च्याप्टर 1 यहाँबाट सुरु भयो है हाम्रो। हेर्दै कोर्समा कति छ, ए यो भयो, यो एन्टिटी भयो होइन, यो एसक्युएल अस्ति हेरेको हल्का होइन। अनि त्यसपछि डाटाबेस डिजाइन गर्ने कसरी भन्ने कुरा हेरिन्छ। यो सजिलो छ, केही गाह्रो छैन होइन। यो थ्योरीहरू पनि हल्का घोक्न पर्छ तिमीले। अब यो अस्तिको क्लासमा मैले भनेको थिएँ नि होइन, डाटा भनेको के हो र यो इन्फर्मेसन भनेको के हो। ल एकचोटि बिचन पाण्डेले भन्दा त यो डाटा भनेको के हो र इन्फर्मेसन भनेको के हो। बिचन पाण्डे, उत्तम, अस्ति को प्रेजेन्ट थिए, भागे क्या यिनीहरू, बिचन त रहन्छ त यहाँ। ल मैले एकचोटि फेरि भनिदिन्छु है। अब डाटा भनेको के हो र इन्फर्मेसन भनेको के हो। यहाँ है, डाटा भनेको के हो, हाम्रो एउटा डाटा भनेको जे पनि हुनसक्छ होइन। अब यही हो डाटा भनेर भन्न मिल्दैन। जस्तो जुन चाहिँ कुनै पनि एउटा फर्ममा हुनसक्छ होइन, अनअर्गनाइज फर्ममा हुनसक्छ। जस्तो अब तिमीले अब म भर्खर बोलिरहेको छु, यो पनि के भयो, डाटा भयो।
तर तिमीसँग आइरहेछ यो अर्गनाइज फर्ममा आइरहेछ नि होइन म बोलेको कुराहरू। हेर त मैले प्रत्येक शब्दलाई मैले कुन शब्द चाहिँ कति बेला युज गर्ने भनेर मेरो दिमागले क्याप्चर गरेर त्यो शब्दलाई मैले त्यही अनुसारले तिमीलाई प्रोभाइड गरिरहेको छु होइन। म ठ्याक्क त्यही शब्द युज गरेर तिमीलाई प्रोभाइड गरिरहेको छु नि होइन। डाटा त यहाँ म कति धेरै शब्दहरू छन् होइन। शब्द त यति मात्रै छ भन्ने छ त छैन नि, लिमिटलेस शब्दहरू छन्। जस्तो डिक्सनेरीमा हेर्ने भने कति धेरै शब्दहरू छ इङ्ग्लिस नेपालीको पनि होइन। अब हो त सबै शब्दहरू के भयो, त्यो सब डाटा भयो। र मैले त जुन चाहिएको छ तिमीलाई त्यही मात्र पठायो भने के हुन्छ, त्यसलाई चाहिँ एउटा मिनिङफुल भयो नि होइन। हो त्यस्तो मिनिङफुल शब्दलाई पठाउनेलाई हामीलाई के भनिन्छ, त्यसलाई इन्फर्मेसन भनिन्छ। डाटा भनेको कहिले पनि अर्गनाइज फर्ममा हुने भएन नि होइन। शब्दहरू अर्गनाइज फर्ममा हुन्छ हुँदैन। यो अब्जेक्टहरू यसमा हेर्दा डाटाहरू के हुनसक्छ, अल्फाबेट हुनसक्छ, नम्बर हुनसक्छ, सिम्बल हुनसक्छ होइन। अब जस्तो गुगलकै उसमा तिमीले सिम्बल हाल्नुपर्छ, अल्फाबेट हाल्नुपर्छ, नम्बर हाल्नुपर्छ भनेर भन्छ नि होइन पासवर्डमा। हो त पनि के हो, एउटा डाटा हो। द्याट रिफर्स टु अर रिप्रेजेन्ट आइडिया कन्भेन्सन, जे पनि हुनसक्छ है यसमा। आइडिया पनि हुनसक्छ, कसैको एउटा आइडिया हुनसक्छ होइन। कुनै एउटा अब्जेक्ट पनि हुनसक्छ, अब्जेक्टको डाटा पनि हुनसक्छ होइन। माचिस छ, माचिसको डाटा पनि हुनसक्छ, मोबाइलको हुनसक्छ होइन, या कुनै जे पनि हुनसक्छ। र यो चाहिँ हाम्रो संसारमा लिमिटलेस एन्ड प्रेजेन्ट एभ्रिवेयर इन द युनिभर्स। डाटा चाहिँ के छ, जताततै छ हाम्रो डाटा, बुझ्यो नि। डाटा के छ, लिमिट यति मात्रै भनेर डाटा छैन कि, डाटा जति पनि छ। अब मलाई माचिस यहाँ कति छ मेरो घर भनेर त सेभ गर्न पर्यो, डाटाबेसमा लगेर सेभ गर्न पर्यो नि होइन। मेरो घर मोबाइल कतिवटा छ त्यो राख्न छ भने डाटाबेसमा राख्न सकेँ मैले होइन। प्रत्येक घर घरमा मोबाइल कतिवटा छन् होइन, हो कि नै। यो पनि एउटा डाटा हो। र डाटाबेस सिस्टम भनेको के हो, त्यो भयो जतिको सिस्टममा मान मैले अब यो नेपालभरिमा कतिवटा मोबाइल छन् होइन, हो त्यस्तो एउटा सिस्टम बनाएर राख्यो भने त्यसलाई के भयो, एउटा म्यानेज गराएको एउटा सिस्टम भयो है। इन्फर्मेसन भनेको के हो फेरि, अब त्यो अन्य भने जस्तै है, जुन त्यो डाटालाई राम्रोसँग मैले प्रोसेस गरेँ नि होइन। भर्खर मैले भनेको शब्दहरू त मैले बोल्दाखेरि पनि तिमीलाई प्रोसेस गरेर यो डाटा दिनुपर्छ तिमीलाई होइन। यो दिँदा यो भनेको इन्फर्मेसन भनेको यो भनेर मैले तिमीलाई बुझाइरहेको छु नि होइन। यही पनि के हो, एउटा इन्फर्मेसन हो। अब इन्फर्मेसन भनेको के हुनपर्छ, टाइमली र एकुरेसी र कम्प्लिटली हुनपर्छ भन्छ है यसलाई। हाम्रो कुनै पनि डाटा इन्फर्मेसन हुनलाई हामीले के गर्नुपर्छ, यो तिनवटा कुरा चाहिँ सेटिस्फाई हुनपर्छ भन्छ है। यहाँ फर द डिसिसन टु बी मिनिङफुल, इन्फर्मेसन भनेको त मैले मिनिङफुल भनेर आएको थिएँ नि होइन। द प्रोसेस डाटा मस्ट क्वालिफाई फर द फलोइङ क्यारेक्टरिस्टिक्स। यो हाम्रो मैले जति पनि बोल्दाखेरि मैले डाटालाई प्रोसेस गरिरहेको छु नि, यो चाहिँ के हुन पर्यो, यति क्यारेक्टरिस्टिक चाहिँ सेटिस्फाई गर्न पर्यो भनिरहेको छ है। जस्तो यसमा के भनेछ, फर्स्टली टाइमली हुन पर्यो अरे, एकुरेसी हुन पर्यो र कम्प्लिटनेस हुन पर्यो अरे। टाइमली भनेको के हो, हाम्रो डाटा चाहिँ टाइममा चाहिँ एभाइलेबल हुन पर्यो। म बोल्दाखेरि भर्खर मैले तिमीलाई बोलिरहेको छु, तिमीलाई चाहिँ टाइममा चाहिँ तिमीले पुग्न पर्यो नि होइन। जस्तो मैले एउटा शब्द बोलेँ, क्लिक गर, 2-4 मिनट ग्याप गर, अनि फेरि अर्को शब्द गयो भने त तिमीले त पुरै शब्द त म बोलेको पाएन भनेको। पुरै पाएन भने त के भयो, टाइममा पुगेन भने त तिमीले पाउनु भएन नि होइन। त्यो नपाएपछि के भयो, त्यो कम्प्लिट पनि भएन होइन, कम्प्लिट पनि भएन नि होइन मैले बोलेको शब्दहरू। त्यही भएर यो के भयो, कम्प्लिट भएन। कम्प्लिट हुनपर्छ इन्फर्मेसन भनेको भनेछ। अनि त्यसपछि हेर त, मैले बोलेको शब्द पुरै पुगेन भने त तिमीले त एकुरेट पनि त पाएनौ रिजल्ट होइन। मैले बोलेको पुरै शब्द गएन भने त एकुरेटली पाउँ त पुरै पाएनौ भनेको, एकुरेसी पनि कम भयो। एकुरेसी भनेको के हो, जस्तो मैले इन्फर्मेसन सुड बी एकुरेट भनेर तिमीलाई भने होइन, तिमीलाई लेख्न भने तिमीले लेख्दा सुन्दाखेरि के मात्रै सिक्ने, इन्फर्मेसन एकुरेट, पुरै पायो त पाएनौ नि। इन्फर्मेसन सुड बी एकुरेट, तिम्रो कामसम्म पुग्न पर्यो नि होइन। हो त्यस्तो प्रोसेस हामीलाई के भनिन्छ, हाम्रो मैले बोलेको शब्द या मैले प्रोसेस गरेको डाटालाई टाइमली र एकुरेटली र कम्प्लिटली मैले पुर्याउन सकेँ भने त्यो चाहिँ के भयो, एउटा इन्फर्मेसन भयो। जस्तो हाम्रो न्युज पेपरमा पनि न्युज पनि टाइममा आइहाल्छ नि होइन। न्युजहरू के हुन्छ, टाइममा आउँछ र एकुरेटली ठ्याक्क बिहान यति बजे भनेपछि ठ्याक्क बिहानको न्युज, आजको न्युज भोलि आएर त भएन नि होइन। आजको न्युज के हुन पर्यो, आजै आउन पर्यो, बल्ल त मान्छे त्यसको चाहिँ के हुन्छ, मिनिङफुल हुन्छ नि होइन। अब आजको न्युज
3-4 दिन पछि आएर त त्यो हेर्दैन नि, 3-4 दिन पछिकै न्युज हेर्छन् मान्छेले। अब त्यही भएर के भयो, इन्फर्मेसन भनेको त्यही अनुसारको हुनुपर्छ भन्छ होइन। डाटा भनेको के भयो, डाटा भनेको एउटा जुन अनअर्गनाइज फर्ममा हुन्छ भने यो चाहिँ के भयो, अर्गनाइज फर्ममा हुन पर्यो भनेछ है। डाटा चाहिँ स्क्याटर फर्ममा हुन सक्यो नि होइन, एक ठाउँमा हुने भयो भन्ने होइन नि होइन। तर इन्फर्मेसन के भयो, अनस्क्याटर फर्ममा हुने भयो, छित्रेको हुने भयो है। इन्फर्मेसन चाहिँ छित्रेको हुन परेन, भएन, ठ्याक्क मिलाएर र अर्गनाइज फर्ममा जानु पर्यो होइन। यही हो डाटा र इन्फर्मेसन भनेको। यो क्वेसनमा सोधिन सक्छ एक्जाममा होइन, क्वेसन सोध्न सक्छ। अर्को हाम्रो के छ, डाटाबेस भनेको के हो होइन। हामीले पढ्ने सब्जेक्ट भनेको के हो, डाटाबेस हो। अब यो डाटाबेस भनेको के हो, अब डाटाबेस पनि केही न केही त यसले भन्छ नि होइन यसले। अब यो भनेको के भन्ने कुरा हेर्ने है। अब डाटाबेस भनेको के हो त भनेछ यसले, or is a collection of related data organized in a way that can be easily accessed, managed and updated हैन। कुनै पनि एउटा अर्गनाइज फर्म अफ डाटा, अब मानव स्कुलकै राखेको छ भने एउटा अर्गनाइज फर्ममा राख्ने होइन। जस्तो स्टुडेन्टको लागि छुट्टै राख्ने, टिचरको लागि छुट्टै राख्ने, अनि त्यसपछि स्टाफको लागि छुट्टै राख्ने। जुन चाहिँ डाटा मलाई अब स्टुडेन्टको चाहियो भने स्टुडेन्टको निकाल्ने, अनि टिचरको चाहिएछ भने टिचरको निकाल्ने, स्टाफको चाहिएछ भने स्टाफको निकाल्ने। अर्गनाइज फर्ममै राखेछ भने त तिमीलाई फट्ट खोज्ने बित्तिकै त्यो डाटा पाउने भयो नि होइन। तर अर्गनाइज फर्ममा छैन भने के हुने भयो, तिम्रो चाहिँ तिमीले खोजेको टाइममा चाहिँ फट्ट त पाउने भएन नि होइन। त्यही भएर के हो, एउटा डाटाबेस भनेको एउटा कलेक्सन अफ रिलेटेड डाटा। रिलेटेड भनेको के हो, एउटै खालको डाटा। स्टुडेन्ट छ भने स्टुडेन्टकै डाटा त्यहाँ हुने भयो, स्टुडेन्टको ठाउँमा अर्को टिचरको डाटा त्यहाँ हुन भएन। त्यसलाई के भन्छ, रिलेटेड। रिलेटेड भनेको एउटै खालको डाटा, organized in a way that can be easily accessed, managed and updated। जसलाई चाहिँ हामीले चाहिँ इजिली एक्सेस, त्यसलाई मलाई चाहिएको बेला लिन सके र त्यसलाई म्यानेज गरेर राख्न सके। मानव अब स्टुडेन्टको रेकर्डमा अझै 2-3 थप्न छ भने थप्न सके, या त्यसलाई मोडिफाई गरेर अपडेट पनि गर्न सके, म्यानेज पनि गरेर राख्न सके होइन स्टुडेन्टलाई, र अपडेट गर्न सके। म्यानेज भनेको कसरी राख्न सके, मानव मलाई अब म्यानेज गर्दाखेरि एबाट जेडसम्मको चाहिएछ भने एदेखि जेड एसेन्डिङ अर्डरमा राख्न सके होइन, डिसेन्डिङ अर्डरमा एक्सेस गर्न सके होइन। मानव 5वटा मात्रै डाटा छ भने 5वटा डाटालाई कुनै कुनै ठाउँमा तान्न सके, हो कि नै। यही फेसबुकमा पनि हेर्थे, अब यहाँ मैले यहाँ क्लिक गर्ने बित्तिकै के गर्छ यसले, यो रिलोड हुन्छ र यहाँ अगाडि देखिने कुराहरू यो डाटाबेसबाट तानेर यहाँ लिएर आएर देखाएको छ है। यहाँ यो सबै केमा स्टोर भएको छ, यो सबै डाटाबेसमा गएर स्टोर भएको छ। अब त डाटाबेसबाट के भइरहेको छ, यहाँ तानेर यहाँ हाम्रो अगाडि देखिएको छ। अब यो डाटाबेसमा कुनै कुराहरू डाटाबेसमा सेभ हुँदैन, कुनै चाहिँ हुन्छ है। सरी, यसमा त पुरै हुन्छ। अब के कुराहरू देखाउने हो, यहाँ स्ट्याटिक डाटा र डाइनामिक डाटा भन्ने कुरा पनि आउँछ होइन। त पछि कुन कुरा स्ट्याटिक भन्छ, कुनलाई डाइनामिक भन्छ होइन, त्यो पनि हुन्छ ल। any piece of information can be a data, for example name of your school हैन। कुनै पिस अफ इन्फर्मेसन, अब इन्फर्मेसन भनेको के हो, जसले चाहिँ मिनिङफुल रिजल्ट दिन सक्नेलाई के भनिन्छ, हामीले इन्फर्मेसन भनिन्छ नि होइन। कुनै पनि इन्फर्मेसन, कुनै पनि सानो टुक्रा होइन, इन्फर्मेसन क्यान बी ए डाटा। अब जस्तो यो तिम्रो स्कुलमा पनि के हुन सक्यो, धेरै डाटाहरू हुन सक्यो नि होइन, हो कि नै। स्कुलमा धेरै डाटा हुन सक्यो, अन्त डाटालाई हामीले के भनिन्छ, data is actually a place where related piece of information is stored and various operation can be performed on it हैन। डाटा भनेको के हो, एउटा ठाउँ हो, एउटा लोकेसन हो हैन। प्लेस भनेको के हो, एउटा लोकेसन हो, जसमा चाहिँ हामीले रिलेटेड डाटा, अब स्टुडेन्टको रेकर्ड राख्न छ भने स्टुडेन्टकै त्यहीँनिर हुने भयो होइन। त्यसपछि अब मानव टिचरको राख्न छ भने टिचरको हुने भयो, र मलाई केही त्यसमा अपरेसन गर्न सक्यो, मानव मलाई स्टुडेन्टको रेकर्डलाई मोडिफाई गर्न पर्यो भने होइन, या त्यसलाई चाहिँ अपडेट गर्न पर्यो भने, या राखेको स्टुडेन्टलाई डिलिट गर्न पर्यो भने भइसकेको अपरेसन के गर्न सकेँ, मैले पर्फर्म गर्न सकेँ विथ द हेल्प अफ केबाट गर्न सकेँ, त चाहिँ एसक्युएल हेरेको थियौँ नि होइन हामीले। हिजो एसक्युएलको हेल्पबाट मैले यो सबै अपरेसन गर्न सकेँ, अपडेट गर्न सकेँ, रिड गर्न सकेँ, राइट गर्न सकेँ होइन, सब गर्न सकेँ। अब
यसैलाई हामीले के भनिन्छ डाटाबेस भनिन्छ। डाटाबेस भनेको बुझ्यौ नि हैन, कुनै पनि एउटा हामीले कलेक्सन रिलेटेड डाटा जसलाई चाहिँ हामीले म्यानेज गर्न सक्यो, चाहिएको बेला एक्सेस गर्न सक्यो हैन, हो त्यही कुरालाई हामीले के भनिन्छ डाटाबेस भनिन्छ हैन। जस्तै स्कुलको सफ्टवेयर बनायो र त्यो डाटाबेस चाहिँ स्कुलको किन चाहियो, जस्तो तिमीले स्कुलको म्यानेज गरेर राख्यो भने भोलि गएर हेर्दाखेरि सजिलो हुन्छ नि हैन, त्यही भएर डाटाबेस चाहिन्छ है। अब यो त डाटाबेसको कुरा आयो, डाटाबेस भनेको के हो भन्ने भयो हैन। अब 10 मिनट मात्रै रहेछ, एक्चुअली म्यानेजमेन्ट सिस्टम हेरौँ अनि त्यसपछि भ्याइयो है। अब डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो, यो म्यानेजमेन्ट सिस्टम भनेको के हो, यो कुरा त त्यही एउटै हो, तर यसमा के हुन्छ, इट्स अ सफ्टवेयर द्याट एलाउ क्रिएसन, डिफिनेसन एन्ड मेनिपुलेसन अफ डाटाबेस। एउटा सफ्टवेयर प्याकेज होइन जसले चाहिँ के डाटाबेस म्यानेजमेन्ट सिस्टम एउटा सफ्टवेयर हो जसले चाहिँ के गरिरहेको छ, जस्तो सफ्टवेयर यहाँ हेर्छ माइएसक्युएल, ओराकल, माइक्रोसफ्ट एसएस, डिबिएसएस, यो यसैको हेल्पबाट हामीले के गर्न सक्यो, यो अपरेसन गर्न सक्यो। जस्तै इन्सर्ट, अपडेट, डिलिट हिजो गर्थ्यौँ नि, यो अपरेसनहरू के गर्न सक्यो, सफ्टवेयर हुन्छ त्यसको हेल्पबाट हामीले के गर्न सक्यो, यो पुरै अपरेसन गर्न सक्यो। त्यस्तो सफ्टवेयरलाई हामीले के भनिन्छ डाटाबेस म्यानेजमेन्ट सिस्टम भनिन्छ है। द्याट एलाउ क्रिएसन भनेको के हो, डाटाबेसलाई क्रिएट गर्ने हो नि हैन। डिफिनेसन भनेको के हो, डाटाबेसलाई डिफाइन गर्ने, नयाँ बनाउने, डिफाइन गर्ने। मोनिपुलेसन भनेको के हो, त्यसमा भएको डाटालाई मोनिपुलेट गर्ने हैन। इज एक्चुअली अ टुल युज टु पर्फर्म एनी काइन्ड अफ अपरेसन अन डाटा इन द डाटाबेस। जस्तो खालको पनि अपरेसन हामीले गर्न सकिन्छ यो डाटाबेस म्यानेजमेन्ट सिस्टमको हेल्पबाट, यो सफ्टवेयरको हेल्पबाट के गर्न सक्यो, सबै खालको अपरेसन गर्न सक्यो। अल्सो प्रोभाइड प्रोटेक्सन एन्ड सेक्युरिटी टु डाटाबेस। यसलाई के पनि प्रोभाइड गर्छ यो म्यानेजमेन्ट सिस्टमले। जस्तो मानौँ यही एसक्युएलकै मैले हेरेँ भने के हुन्छ, जस्तो मैले यहाँ रन गरेँ हैन, यहाँ हेर्दा यसले माइएसक्युएल ल्याएछ नि हैन, हेर्दै यहाँ माइएसक्युएल यो के एउटा डाटाबेस सिस्टम हो हैन। मानौँ मैले यसलाई रन गर्दै हैन, यो रन गरेर मैले यसलाई चाहिँ के गरेँ, यहाँ लोकल होस्टमा रन गरेँ भने अब यो भनेको के हो, एउटा सर्भर मैले क्रिएट गरिसकेँ है। अब यो सर्भरमा के हुन्छ मेरो चाहिँ अब यो रन हुन्छ, यहाँ खोलिरहेछ, हेर यो के हो मेरो, यो पुरै डाटा हो होइन। यहाँ हेर्दै हिजो हामीले हेरे जस्तै हो, यो केही फरक छैन। हेर्दै पुरै टेबलको फर्ममा छ नि होइन, टेबल हो नि यो रो भयो, यो कलम भयो, यो रो भयो होइन, यो रो भयो, यो कलम भयो। रो र कलमको फर्ममा हेर टेबल चाहिँ के भयो, यो के भयो रेकर्ड भयो, एकाउन्ट रेकर्ड भयो नि होइन। यसरी हामीले यो कस्टमरको चाहिएको छ नि, कस्टमरको होइन, यो कस्टमरको स्टोर छ, एक्सपेन्सको स्टोर छ होइन। यसरी हामीले डाटालाई के गर्न सक्यो, अनि म्यानेज पारामा स्टोर गर्न सक्यो है। के गर्न सक्यो, म्यानेज पारामा स्टोर गर्न सक्यो, बुझ्यो नि। यस्तै अर्डरको यस्तै टेबल बनाउँदै स्टोर गर्दै गर्ने है डाटाहरू। जस्तै एक्सेलमा गर्ने थियो नि होइन, त्यो एक्सेलमा हेऱ्यो होला, तर यस्तै हामीले डाटाबेस बनाएर यो के हो एउटा सफ्टवेयर हो, यो एउटा सफ्टवेयर हो जसले चाहिँ हेल्प गरिरहेको छ के गर्नलाई, डाटाबेसलाई म्यानेज गरेर राख्नलाई होइन। त्यही भनेको छ यसमा। कहाँ गयो, यहाँ त इट्स अ सफ्टवेयर द्याट एलाउज क्रिएसन, क्रिएट गर्न पनि दिन्छ होइन, डिफिनेसन एन्ड मेनिपुलेसन अफ डाटा भनेको छ है। हामीले यहीँबाट इन्सर्ट पनि गर्न मिल्छ। मानौँ मलाई क्याटेगोरी इन्सर्ट गर्न मन लाग्यो भने यहीँबाट डाइरेक्ट इन्सर्ट गर्न पनि मिल्छ, नभए उता सफ्टवेयरबाट इन्सर्ट गर्न पनि मिल्छ है। बुकी भनेर हान्दै, किबु भनेर हान्दै र यो केही राखेन र गो गरिदियो भने के हुन्छ, यहाँ बिगो भन्ने इन्सर्ट भयो नि। यहाँ हेर्दै यो दुईवटा मैले हालेन त्यही भएर आएन। त्यसरी के गर्न सकिन्छ, डाटाबेसलाई इन्सर्ट गर्न सकिन्छ होइन। अब यो अगाडि देखाउने भनेको सिलेक्ट गर्ने होइन। अपडेट भनेको मानौँ यसलाई मैले अपडेट गर्न पर्यो भने, मानौँ यो मैले गल्ती लेखेँ भने यसलाई मोडिफाई गर्न पर्यो, मानौँ बिकोलाई मिकु गरिदियो भने, कुमी गरिदियो भने के हुन्छ, बिकुबाट कुमी भनौँ नि, यो अपडेट अपरेसन भयो, यहाँ त कुमी भयो।
अब यो बनेकालाई डिलिट गऱ्यो भने के भयो? डिलिट अपरेसन भनेको यो सबै के भयो? क्रुड अपरेसन भयो नि हैन? यस्तो खालको हामीले यो सफ्टवेयरबाट के गर्न सकिन्छ? हामीले डाटालाई डिफाइन गर्न सकिन्छ, सुरुमा क्रिएट गरेर डिफाइन गर्न सक्यो हैन? र मोनिपुलेसन गर्न सक्यो। यसले सबै खालको अपरेसन गर्ने भयो भर्खर हेर्यो नि हैन? यसलाई के पनि प्रोभाइड गर्दो रहेछ? प्रोटेक्सन एन्ड सेक्युरिटी टु डाटाबेस। यो सफ्टवेयरले सेक्युरिटी पनि के गर्छ? मेन्टेन गर्छ नि हैन? इट मेन्टेन डाटा कन्सिस्टेन्सी इन केस अफ मल्टिपल युजर। हेर त धेरै युजर भयो भने के भन्छ? डाटा कन्सिस्टेन्सी। कन्सिस्टेन्सी भने के हो? एउटै खालको हैन? जस्तो क्याटेगोरी नेम भयो भने यहाँ क्याटेगोरी नेमको कुरा मात्रै छ, क्रिएटेड एडकोमा क्रिएटेड एडको मात्रै छ भनेपछि डाटाको के भइरहेछ? कन्सिस्टेन्स भएको छ नि हैन? एउटै खालको रिलेटेड डाटा छ कि नै? रिलेटेड डाटा छ नि हैन? हो त्यस्तो डाटा कन्सिस्टेन्सी पनि मिट गर्छ। जस्तो यहाँ हेर त एउटै मैले नाम इन्सर्ट गर्छु र एउटा मात्रै भयो हैन? अलि धेरै डाटा भएको बेला कन्सिस्टेन्सी मेन्टेन हुने भयो। यहाँ हेर त दुईटा राखेको छु, यो दुईटा आयो हैन? यसरी के भन्छ? डाटा कन्सिस्टेन्सी। मल्टिपल डाटा छ भने त्यति बेला एउटै खालको डाटा एक-एकतिर हुने भयो हैन? हेर त here are popular here are example of popular DBMS database management software popular कुन कुन हुन्छ? MySQL, Oracle, Microsoft SS र DBase बुझ्यो नि? यिनीहरू के भयो? एउटा एक्जाम्पल अफ के को? डाटाबेस म्यानेजमेन्ट सिस्टमको यिनीहरू चाहिँ के भयो? एक्जाम्पल भयो है। के हुन्छ एक्जाम्पलमा? MySQL, Oracle, अरू धेरै छन् है यस्ता सफ्टवेयरहरू। तर यहाँ चाहिँ के गरिरहेको छ? माइक्रोसफ्ट एसएस र DBase भन्ने छ। बुझ्यो नि? यस्तो खालको हामीले सफ्टवेयरको हेल्पबाट के गर्न सकिन्छ? हामीले डाटाबेसलाई चाहिँ हाम्रो डाटा चाहिँ राख्नलाई हेल्प गर्छ यसले। हाम्रो रेकर्डलाई के गर्न सक्यो? राख्न सक्यो, ठुलो सिस्टम बनाएर एकै ठाउँमा राख्न सक्यो हैन? हो कि नै? यो यस्तो अपरेसन हामीले पर्फर्म गर्न सकिन्छ जस्तो खालको अपरेसन भने। ल आजलाई मैले यति मात्रै गराएँ हैन? आजलाई मैले के गरेँ? यति मात्रै गराएर आजलाई एन्ड गरेँ है। ल केही क्वेसन सोध्न छ?